गुड मर्निङ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अहिलेका चर्चित मोडल डान्सर सरोज राणा मगर, र आज हामी उहाँसँग मिठा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। थ्याङ्क यू, गुड एन्ड ह्याप्पी मर्निङ। न्यानो मौसम, मिठो चिया र मोहिनीको सुन्दर अनुहारबाट दिनको सुरुवात भयो मेरो। अर्को दिन फेरि भेट भयो र कहानी पनि सुरु भयो। क्या हो केडा, राम्रैसँग हेरेछस् त? फरनबाट आकी हो रे, साह्रै घमण्डी छे रे। कस भने पट्टे च्यालेन्ज भयो तँलाई मेरो। राजा भने राजा हो दाजु, हिम्मत हार्नुहुन्न। लट्ठे भए हे हो, तिम्रो मिठो बोलीमा म त लट्ठे भए, तिम्रो मधुर मुस्कानमा मधु होस्ने भए, मधु होस्ने भए, त्यो चन्द्र मुहाराले बेहोसै बनायो, त्यो चन्द्र मुहाराले बेहोसै बनायो, गर्के त्यो हे राईले, गर्के त्यो हे राईले, भुतुक्कै बनायो, भुतुक्कै बनायो, मोहिनी त्यो रूपैले भुरुक्कै बनायो। नेपालकी छोरी हौ, परी भन्दा राम्री छौ नेपालकी छोरी हौ, हिउँ भन्दा गोरी छौ हिमालकी छोरी हौ, हिमालकी छोरी हौ, त्यो मृग नयनले पागलै बनायो, त्यो मृग नयनले पागलै बनायो, गर्के त्यो हे राईले, गर्के त्यो हे राईले, भुतुक्कै बनायो, भुतुक्कै बनायो। कता कता च्यालेन्ज त जितिस् त, फेरि किन त्यता? राजाको छोराले कहिले धोका दिन्न। साथी हो, अब जानै पर्यो, भित्र आऊ न। दाई भने दाई हो, कस्तो लाग्यो तँलाई मेरो च्यालेन्ज? घरमा आमा बा सबैले तँलाई मन पराइसक्यो, तँलाई मन पर्दैन भने जा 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 घर जा जा जा। मोहिनी त्यो रूपैले हुरुक्कै बनायो, मोहिनी त्यो रूपैले हुरुक्कै बनायो, गर्के त्यो हे राईले, गर्के त्यो हे राईले, भुतुक्कै बनायो, भुतुक्कै बनायो, यसरी मेरो प्रेम प्रस्तावको अन्त्य भयो र नयाँ जिन्दगीको सुरुवात।